अझै झस्किन्छन् रुकुम घटनाका घाइते। जिल्लाको भेरी नगरपालिका चारका सुदीप खड्काको शरीरको चोट बिस्तारै ठिक हुँदैछ, तर घटनाको पीडा र त्रास पनि बढ्दो छ। बेला बेला आफै त्यही घटना सम्झेर झस्किन्छन् अनि तर्सिन्छन् पनि। भेरी नगरपालिकाका नवराज बिक सहित छजनाको ज्यान जाने गरी गत जेठ 10 गते रुकुमको चौरजारीमा भएको घटनाका घाइते हुन् सुदीप। सुदीप सहित 12 जनाले बल्ल तल्ल ज्यान जोगाए, तर उनीहरूलाई मरणासन्न हुने गरी कुटिएको थियो। गाउँले चिरपट हँसिया ढुङ्गाले हान्दा हान्दै सुदीपलाई प्रहरीले समातेर मिसन अस्पताल लगेको थियो। त्यहाँ उनले सकसपूर्ण 2 रात बिताए। पुरा निको नभए पनि उनी त्रासकै कारण घर फर्किए। बेला बेला उनलाई त्यही नवराज लगायतका साथीले बचाऊ बचाऊ भनेको आवाज कानमा गुन्जिरहन्छ। मेरै आँखा अगाडि मारेर भेरीमा फालेको दृश्य फनफनी घुमिरहन्छ। मलाई पनि समातेर निकै कुटे। अहिले पनि शरीर दुखिरहेको छ। धेरै दिन त्यही घटनाको सपना देखे। कहिलेकाहीँ सपनामै बरबराउँदो रहेछु, उनले पीडा सुनाए। उनलाई टाउकोमा ढुङ्गा र चिरपटले हानेकाले भित्र रगत जमेको छ भन्ने डर छ, तर हालसम्म पनि उनको टाउको सिटी स्क्यान हुन सकेको छैन। शरीरका अन्य भागमा लागेको चोटको पनि भित्री जाँच भएको छैन। भेरी नगरपालिका चारकै मदन साई पनि घटनापछि निकै तनावमा छन्। शारीरिक चोट एकातिर छ भने मानसिक समस्या पनि उत्तिकै छ। उनी एक्लै टोलाउँछन्, सुतेको बेला समेत मलाई नमार्नुहोस् भन्छ मदन कि आमा लक्ष्मी साईले भनिन्। सुविधा सम्पन्न अस्पताल लिएर शारीरिक र मानसिक समस्याको उपचार गर्ने सोच भए पनि आर्थिक अभावले कतै लिन नसकेको उनले बताइन्। घरि पुलिसले बोलाउँछ, घरि को आउँछन् बोलाउँछन्, के भएको हो भनेर सोध्छन्। ऊ आफै समस्यामा छ, दस्तरी मान्छेलाई कति बयान दिनु, लक्ष्मीले भनिन्। अहिले पनि छोरो डराइरहेको छ, सत्य बोले आफूलाई पनि मारिदिने हुन् कि भन्ने तरासमा छ। गाउँले लखेटी लखेटी कुटेको घटना मानस पटलमा ताजै छ। भेरी नगरपालिका 3 महेश कार्कीसँग त्यसमाथि 6 साथी गुमाएको पीडा, जति बेला पनि हामीलाई लखेटेर ढुङ्गा हानेको झल्को आउँछ, मुटु काँप्छ, निदाउनै सक्दिन, बल्ल तल्ल निदाए पनि त्यही घटनाले जस्काइहाल्छ, उनले भने। भेरी तरेर जाजरकोट आइसकेपछि पनि उनी कुटिएका थिए। सुदीप मदन र महेश मात्र होइन, घटनामा परि बाँच्न सफल 12 अवस्था यति बेला असामान्य छ। प्राय सबै घाइते मानसिक तनावमा छन्। घाइते सबैले नवराज सहित 6 नै हत्या गरी फालेको बयान दिएका छन्, तर जति गर्दा पनि अझै जस्किरहन्छन् रुकुम घटनाका घाइते।